नेपाली जनतालाई लाज लाग्नुपर्ने कि यस्ता हुटियारा नलायक कहाँ काल्न मुनिबाट खेटाला लाएर आएकालाई हामीले यो देश सुम्पिएरै छौँ। कहाँ मकैबारीतिर बदमासी गरेर छन् यिनका बाबामा। अनि विरोध गरेर रोकिन्छ कि रोकिँदैन? मेरो प्रश्न। विरोध गरेर रोकिँदैन। अनि किन विरोध गर्नु त? धर्म ठाम्नु परेन। यथास्थितिमा हुन सक्दैन, संशोधन हुने गरी मात्रै पास हुन्छ भन्नुहुन्छ। बहुत काइते भाषा। संशोधन त हुँदैन भनिदियो त अमेरिकाले, एमसीसीले। त्यसैले त हुँदैन भनेर त उहाँ संशोधन हुनुपर्छ भनेर अड्किलो थप्नु भयो। जनताको सेन्टिमेन्ट एमसीसीमा छ, त्यही भएर एमसीसीलाई चाहिँ एजेन्डा बनाउन खोजिएको। बस सेटिङ अलरेडी भइसकेको छ। सेटिङ त सन् 2003 देखि छ। फेरि एमाले, एकीकृत समाजवादी, नेकपा एमाले, माओवादी, अझै माओवादी केन्द्र पनि टुक्रिनला छ, क्षेत्रीय दल बोकेका मधेसवादी, फेरि 6 जनाबाट छक्का हानेको रापरवाला गाई बेच्न लाएर अहिले फेरि बहुमतीय प्रणाली देखाउनको लागि मल्टी डेमोक्रेसी र लोकतान्त्रिक पद्धतिभित्र बहुदल प्रथा र प्रजातान्त्रिक प्रक्रिया इलेक्टेड बाई पब्लिक इलेक्टेड पार्लियामेन्ट भएको कारणले गर्दाखेरि देखाउनुको कारणले गर्दाखेरि तपाईँको यो सब प्रपञ्च रद्दै क्या मजाले उपाध्यक्ष सुमार आउनुभयो। गठबन्धन भने पनि गठबन्धनभित्र पनि फरक धार देखिएको छ होइन? त्यो त सब जनताको विषयमा नै, जनताको त्यो सेन्टिमेन्ट आफूलाई केन्द्रीकृत गर्नको लागि सेन्टिमेन्ट बुझ्नलाई देख्नु भएन। शेरबहादुर देउवा त्यही छन्, अर्थमन्त्री जिम्मेवारी लिन्छ। अब चाहिँ एमसीसी पास गर्नको लागि अर्को रोल क्रम सुरु हुँदैछ। जबरजस्ती केपीलाई पनि विपक्ष नबनाइकन विपक्ष देखे जस्तो राख्ने, सरकारमा यस भनेर तपाईँको पास गर्ने रणनीति पनि खेलेर जानुहुन्छ। अमेरिकन जनताको पैसा होइन नि, विश्वबाट कलेक्सन गरेर दिन लागेको पैसा हो नि त यो। कहाँ अमेरिकन पैसा हो? यो अमेरिकन पैसै होइन भने नेपाली जनता 3% बाहेक सबै पक्षमा हो। कसरी हो भन्नु न? यो 3% जनताले मात्रै एमसीसी मन नपराएको, अरू सबले 79% के अरे 97ले मन पराएको। किनभने नत्र भने घर खेत बेचेर डिभी भरेर जान्थे मूल्यहरू। जिम्मेवारी लिनु परेन? हिचिसकेका छन् कि लुनु पर्यो? काला खाए त काला हेगो, सपेट खाऊ त सपेट हेगो। एमसीसी पास भएन भने चुनाव हुँदैन। किन हुँदैन? पैसै दिन्न। उसको पैसा खेलाउने र उसको एजेन्डा बोक्ने मात्रै आउँछन्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे रापरपा होस्, चाहे मधेसवादी होस्, चाहे माओवादी होस्। बुझ्नु भयो नि तपाईँले प्रश्न? अब राजा एलिजाबेथ द्वितीय जस्तै तर यस्तो पङ्गु आउला हिन्दू राजतन्त्र, माथि ढुङ्गा पूजा गर्ने हिन्दू र गेरुवा कपडा लाउने, एक पाठी रुद्राक्ष लाउने, बाँकी राम राम जप्न परायामा लप्न, भित्रबाट क्रुस भएका शासन आउन सक्छ। बिचरा राजावादीहरूलाई त जसले पनि पछार्ने रहेछन्। कहिले केपी ओलीले लगेर नारायण हिटीमा लगेर पछार्ने, कहिले अब यसो प्रचण्डले पछार्ने। हजुर। अनि बेलुका सबैको कुरो मिलिहाल्छ त? सबैको मिल्छ? सबैको मिल्छ। उफ्रिने भनेको त जाँड खाने गनाउनेहरू मात्रै उफ्रिने हो। दिनभरि आन्दोलन गर्ने, बेलुका भएपछि तिनै नेतासँग फेरि सरकार पछि नेतासँग बार्गेनिङ गर्ने। के गर्नु? कुटुम्ब पर्दा रहेछौ, मेरो भान्जी बिहे गरेछ, विस्फोट हुन्छ नि हजुर। होइन यता त आउनु परेन हजुर भनेर फोन गर्ने हामीले सुनेका छौँ, मैले सुनेको छु। अब यो देश डुब्न लागेको बेलामा राजा बोलिदिनु पर्दैन? जनतालाई उचाल्नु पर्दैन? अब तपाईँ हामीले यो कमजोरी गरेका छौँ बुझ्नमा। जनताको सेरोफेरो पनि नलायकहरू धेरै छन्। यो नलायकहरू उहिले पनि गोदाइ खाए हुन्, फेरि म बोलिदिएँ भने यो नलायक जाने उफ्रिन। मेरो अरू त अर्को नलायकहरू त आएको छैन मेरो कनेक्सनमा। भीम रावलदेखि मलाई अचम्म लाग्नु थियो, उनकै छोरी विदेश पढेर नेटोको सेनामा क्याप्टन छन्। क्याप्टेन? भीम रावलको छोरी गङ्गा चौधरी थारूले संसदमा जुन रवैया देखाउनु भयो नि, दबङ स्टाइल, सभामुखमाथि जसरी उहाँले जाइ लाग्नु भयो नि, त्यसको त प्रशंसा भएको छ नि आज। अलि सभामुखले यो बुझ्नु भएन, लाहनु चौधरीलाई सचिवमा राख्दाखेरि 2 चोटि जनसेनालाई कारबाही गर्दाखेरि लाहनु चौधरी फोन गरेर बचाएको। त्यही गङ्गा चौधरी एमसीसीको अधिक पक्षमा जान्छन्, रामकुमारी झाँक्रीको नौटङ्की जस्तै। सुरेन्द्र केसी प्रोफेसरिङ लाइनमा हिजरा हुन् भने लीलामणि पोखरेल त्योभन्दा राजनीतिकमा सबभन्दा ठुलो हिजरा हुन्। यस्ता हिजराहरू सबै ठाउँमा हुन् जेलसम्म एमसीसी होइन, हजारवटा एमसीसी आउँछ। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा आज हामीसँग फेरि पनि विश्लेषक लाहनु राम चौधरीजी हाम्रो साथ हुनुहुन्छ। लाहनु सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अब यहाँले पटक भन्दै आएको विषय नि, एमसीसीको पैसा चाहिँ सबै राजनीतिक दलहरूले खाइसकेका छन्, हसुरिसकेका छन्। एमसीसी जसरी पनि जबरजस्ती भए पनि पास गरिन्छ भन्नुहुन्थ्यो। लगभग त्यो सिनेरियो देखिएको जस्तो पनि लाग्छ होइन? अब आज मात्रै फातिमा सुमारले नेपाल टेक्नु भएको छ। नेपाल टेक्ने बित्तिकै सबभन्दा पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको छ होइन? अब केही युवाहरूले चाहिँ अघि भर्खर कोटेश्वरमा कालो झन्डा देखाए अरे। विश्लेषकहरू फेरि दिनदिनै पनि बोलिरहेका छन् होइन? अब मान्छेहरू विरोध चाहिँ गरिरहेका छन्। 22 दलले पनि ठुलै मोर्चा निकालेर। यो विरोध चाहिँ खास के हो? यो किन विरोध भइरहेको छ होइन? पासै हुन्छ भन्ने थाहा भइसकेपछि विरोध गरिरहनुको के तुक रहन्छ र भन्ने चाहिँ मेरो प्रश्न रह्यो क्या। यो चाहिँ मैले भनिराख्दाखेरि यहाँले अहिलेको आजको सिनारियो त्यो जो प्रश्न गर्नुभयो भइरह पनि हो र हुनेवाला छ। त विरोध गर्नुको टुक छ छैन भन्नुभयो, यहाँले प्रश्न गर्नुभयो।
अनि विरोध गरेर रोकिन्छ कि रोकिँदैन मेरो प्रश्न विरोध गरेर रोकिँदैन। अनि किन विरोध गर्नु त? धर्म ठाम्नु परेन कि सेलिब्रिटी बन्न खोज्यो? धर्म थामेका खल्ती साग जोगाएका खल्ती गरम गर्न खोज्यो? त्यो पनि हुनसक्छ। त्यो पनि हुनसक्छ किनभने विगत आइसकेको यहाँ त भनिहाल्नु मैले भनि पनि रहेको थिएँ, आधा भइसक्यो। अब आधा चाहिँ लोकतान्त्रिक प्रक्रियामा देश गएको कारणले गर्दाखेरि मुआवजा त्यहाँ वितरण गरिसकियो, सबै कुरा भइरहेछ, काम भइरहेछ हैन, विस्तार बनाउन थालिसकिएको छ भने अब यो विरोध किन गरिराख्नु त? यदि पासै हुन्छ भने हैन खारेजै गराउन सक्छौँ भने हिम्मत छ भने त्यो लेभलको विरोध गर्नु पर्यो। अब 2-4 जना उफ्रिने हैन, कसरी खारेज गराउने युवराजजी, कसरी खारेज गराउने? त्यो दिन जानेनन् 22 दल र त्यो दिन जानिएन साना दलहरू। जबकि सन् 2003-2059 मा माओवादीले हतियार लुटिसकेर सेफ ल्यान्डिङ आएर म सचिवालयमा छु खुद, त्यो बेला फ्रेमवर्क भएको छ। त्यही बेलामै यस्तो आज जनार्दन शर्माले लेख्नु भएको छैन सन् 2003 ले मागेको उहरू फेरबदल गर्न सकिँदैन भनेर। चुनाव लडाउने यसरी ल्याउने, वामपन्थी यसरी ल्याउने, सेना यता राख्ने, आइएनजेस भएकालाई यसरी ल्याउने, सबै भनेको छ। प्रचण्ड जसरी अहिले विपक्षमा देखिएका छन् एमसीसीको देखिनको लागि यो त यस्तो हो, उहाँको बहुत काइटे भाषा छ। त्यो काइटे भाषा के हो भने यथास्थितिमा हुन सक्दैन, संशोधन हुने गरी मात्रै पास हुन्छ भन्नुहुन्छ। बहुत काइटे भाषा। संशोधन त हुँदैन भनिदियो त अमेरिकाले, एमसीसीले। त्यसैले त हुँदैन भनेर त उहाँ संशोधन हुनुपर्छ भनेर अड्किलो थप्नु भयो। अलिकति राष्ट्रवादी देखाउन खोज्नु भयो, किनभने मान्छे मराएर आएको प्रधानमन्त्री हो उहाँ, मारेर चुनावी एजेन्डा हो, चुनावी एजेन्डा हो चाहियो बस। नत्र त हिन्दू राष्ट्र बोक्नु पर्यो, फेरि बस संहिता खारेजी बोक्नु पर्यो, फेरि धर्मनिरपेक्ष खारिज गर्नु पर्यो। जनताको सेन्टिमेन्ट एमसीसीमा छ, त्यही भएर एमसीसीलाई चाहिँ एजेन्डा बनाउन खोजिएको हो। बस सेटिङ अलरेडी भइसकेको छ। सेटिङ त सन् 2003 देखि छ। 2017 मा एकचोटि प्र्याक्टिस गरियो, त्यो बेला पनि विरोधमा आयो। अनि यो कुरा चाहिँ त्यो माइतीघरमा उफ्रिनले किन नबुझेको? सेटिङ उता भइसकेको छ हैन, मिटिङ यता भइरहेको छ, यहाँ सुन्नु न, त्यो मित्रहरूले आन्दोलनमा आउनु भएका राम्रो पनि हो, ठिक छ, यो कुरालाई हामीले पनि समर्थन म लाहनु चौधरीले पनि गर्छु। मैले भन्न खोजे जो उफ्रिराख्नु भएकाहरूले बुझिराख्नु भएको छ जबरजस्ती रूपमा मात्रै हो र भने उफ्रिने मात्रै हो र केही मान्छेले त खुट्टै भाँचिसके। सक्षम भन्नु भएको छ उहाँहरूले, सक्नु होला सायद त्यो भन्दा। तर म किन यो असम्भव देखिरहेको छु भने युवराजजी, म तपाईँलाई भनिहालेँ, कस्तो मजाले थ्रेसहोल्ड लाएर सिड्याएर एनजिओमा लगाएका खल्तीबाट ल्याएर सांसद पास गराएर प्र्याक्टिस गराएर फेरि 2/3 बहुमतमा ल्याएर वामपन्थीहरूलाई फेरि भएन, ओहो यो त मल्टी डेमोक्रेसीमा त यो नहुने रहेछ, टुक्रियाउनु पऱ्यो, डिस्ट्र्याक्ट गर्नु पऱ्यो, विध्वंस गराउनु पर्यो तिनलाई। फेरि एमाले, एकीकृत समाजवादी, नेकपा एमाले, माओवादी, अझै माओवादी केन्द्र पनि टुक्रिनुला छ, क्षेत्रीय दल बोकेका मधेसवादी फेरि 6 जनाबाट छक्का हानेको रापरवाला गाई बेच्न लाएर फेरि एकै ठाउँमा ल्याएर अहिले फेरि बहुमतीय प्रणाली देखाउनको लागि मल्टी डेमोक्रेसी र लोकतान्त्रिक पद्धतिभित्र बहुदल प्रथा र प्रजातान्त्रिक प्रक्रिया इलेक्टेड बाई पब्लिक इलेक्टेड पार्लियामेन्ट भएको कारणले गर्दाखेरि, देखाउनुको कारणले गर्दाखेरि तपाईँको यो सब प्रपञ्च रद्दै क्या मजाले उपाध्यक्ष सुमार आउनुभयो। जोनथान ब्रुक र फटिमा सुमार जो एसियाली विकास ब्याङ्कमा काम गरिराख्नुभएका पहिला विगतको पर्फेक्ट पर्सन हो, वर्ल्ड ब्याङ्कमा काम गर्नुभएका, अनि तपाईँको यस्ता मिलेनियम च्यालेन्जमा धेरै ठाउँमा प्रोजेक्ट फाइल गरिसकेका, फेस गरिसकेका पात्र पो आएको छन् त, ल्याएको छ। हेर्नुहोस्, कन्फ्लिक्ट रेजोल्युसनको लागि उहाँहरू पर्फेक्ट पात्रहरू हो, पर्फेक्ट पात्रहरू हो। त्यही भएर ओलीलाई सबभन्दा पहिला भेटेको, सबभन्दा बेसी तपाईँको के भन्छ त्यसलाई, इम्फासिस चाहिँ ओलीलाई नै दिएको हो होइन। प्रजातान्त्रिक प्रक्रियामा के हो भने युवराजजी, यहाँलाई सर्वविदितै छ, सबले सर्वविदितै छ, सत्ता पक्षमा भन्दा विपक्ष बलियो हुन्छ होइन। सत्ता पक्ष भने त अब अहिले शेरबहादुर देउवा मात्रै त होला नि, गठबन्धन भने पनि गठबन्धनभित्र पनि फरक धार देखिएको छ होइन। त्यो त सब जनताको विषयमा नै, जनताको त्यो सेन्टिमेन्ट आफूलाई केन्द्रीकृत गर्नको लागि, सेन्टिमेन्ट बुझ्नलाई देख्नु भएन। शेरबहादुर देउवा त्यहीँ छन्, अर्थमन्त्री जिम्मेवारी लिन्छ। अनि यस्तो देखियो क्या, सुन्नु न, भण्डारीजी विरोध गर्नुहुन्छ, त्यसकै पार्टीको उसले पार्टी फुटारकोतिर समाजवादी खोलेर जाँदैछ, भीम रावलजी त्यहीँ विरोध गर्नुहुन्छ। प्रचण्डजी एमसीसीको नारा लाग्ने बित्तिकै टाप ठोक्नुहुन्छ कुलेआम, पम्प भुषालको छेउबाट उनकै पार्टीको देव गुरुङ उफ्री कुरा गर्छन्। कस्तो नौटङ्की, हेर्नुहोस्।
है रापरमा पनि त्यस्तै छ समाजवादी पनि त्यही छ सबैभन्दा पहिला ओलीलाई नै भेट्नुको कारण चाहिँ के हो यो चाहिँ अलि विशेष छ जस्तो त्यही लाग्यो त वामपन्थी अनि त्यसपछि गएर उहाँ चाहिँ 2003 चाहिँ विपक्षीको भूमिकामा यो प्रोजेक्ट फाइल गरेर माओवादीलाई ठेगान लाउनुपर्छ र माओवादीले पनि ल्याउनुपर्छ घुमौरो पाराले भनेर भूमिका खेल्ने पार्टीको सचिव त्यतिखेर उहाँ कार्यविभाग सचिवालय सचिव हो उहाँ तथा केन्द्रीय सदस्य होइन ठिकै छ माओवादीलाई नमुछौँ अहिले चाहिँ कस्तो देखियो भने नि अब ओलीलाई फकाए पश्चात काङ्ग्रेस र ओली एमाले मिलेपछि एमसिसी पास भइहाल्छ म यहाँलाई गठबन्धनको सरकार पनि ढलिहाल्छ गठबन्धन छँदैछ अब चाहिँ एमसिसी पास गर्नको लागि अर्को रोल क्रम सुरु हुँदैछ जबरजस्ती केपीलाई पनि विपक्ष नबनाइकन विपक्ष देखे जस्तो राख्ने सरकारमा यस भनेर तपाईँको पास गर्ने रणनीति पनि खेलेर जानुहुन्छ आजको दिनमा ओली सरकारमा हुँदाखेरि एमसिसी कहिले पास गर्ने एमसिसी के गर्ने हजुर म एमसिसीको पक्षमा छु भनेका भिडियोहरू अहिले भाइरल बनाइरहेका छन् मानिसहरूले भाइरल बनाइरहेका छन् हजुर आज फतिमा सुमारलाई भेटिसके पश्चात यही प्रचार के गरियो भने राष्ट्रघाती बुदाहरू नहटाइकन हामी एमसिसी पास गर्दैनौँ अथवा सत्तारूढ गठबन्धनले जुन धारणा बनाउँछ त्यस पश्चात मात्रै हामी विपक्षमा रहेका पार्टीहरूले चाहिँ त्यो धारणा बनाउँछौँ भनेर राम्रो प्रश्न गर्नुभयो यो हो त उहाँहरूले त्यो प्रचार गरे भन्नुभयो होला कुन बुन्दा राष्ट्रघाती घिच्नु नै सबभन्दा ठुलो राष्ट्रघाती बुन्दा हो घिचिसके के राष्ट्रघाती अब अनि दिन्छ र अमेरिकाले भने अमेरिकामा त नथिङ इज फ्री इन अमेरिका भन्ने एउटा स्ल्याङै छ क्या पानी त फ्रीमा पाइँदैन अमेरिकामा पैसा दिन्छ यिनीहरूलाई यही त बुझ्दैन यस्ता खन्चुवाहरूले यही त बुझ्दैन नेपाली जनताहरू जहाँनिर हजुर खान पाइन भनेर मेरो घरमा 2 माना छ 1 माना तिमी लैजाऊ भन्ने संस्कारबाट विकसित भएका तपाईँ हामी हो अमेरिकामा स्वास्नीले लोग्नेलाई लोग्ने र स्वास्नी राति सुत्ने बेला मात्र लग्ने स्वास्नी हुन्छ बाँकी जीवन सेपरेसन हुन्छ हैन बुझ्नु भए रहेछ त अनि कहाँ दिन्छ अमेरिकाले यस्ता खन्चुवाहरू तर यो अमेरिकन जनताको पैसा हैन नि विश्वबाट कलेक्सन गरेर दिन लागेको पैसा हो नि त यो कहाँ अमेरिकन पैसा हो यो अमेरिकन पैसै होइन भने भन्छन् अमेरिकन पैसा हो यो त विश्वभरिको कलेक्टेड गरेर दिने पैसा हो र अर्को कुरो अमेरिकी जनताको पैसा होइन यो त रेन्डिवेरले त यो अमेरिकन पिपलहरूको पैसा हो यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो भनेर बोलेका छन् नि त्यो त फकाउनलाई उसको विश्वको पैसा त्यही अमेरिकन कन्ट्रोलमा अमेरिकन सिएटिए पढेकाहरूको कन्ट्रोलमा छ त्यो इराक अफगानिस्तानतिर लुटेको पैसा यता ल्याएको बकाइदा सिरिया लिबिया अफ्रिकन कन्ट्रीका मिड एसियाको मुस्लिम कन्ट्रीको अब तपाईँ कुरा उठाइदिइहाल्नुभयो अस्ति एकजना बेलाइटी वर्ल्ड ब्याङ्कमा काम गरेका ब्याङ्कर्स डाक्टर लुकले मलाई के भन्नु भने वी हेभ लट अफ द मनी बट वी आर आवर मोटो इज इन्भेस्ट द अनडेभलपमेन्ट कन्ट्री आई एग्री भनेर पठाएँ मलाई इमेल अनि मैले भने हु आर यु भने प्रश्न गरेँ मैले उसको डिटेलेसन मागेँ डिटेल माग्दाखेरि उहाँले के भन्नुभयो भने डिटेल भन्न मिल्दैन तिमी पनि एउटा पोलिटिकलको एउटा ऊ रहेछौ सदस्य रहेछौ हामीले थाहा पाएको एग्री छौ त हामी यसरी पनि इन्भेस्ट गर्नको लागि रेडी छौँ भनेर डाक्टर लुकले भने मैले भने त अनि त्यसो भए तेरो सिटिजन सुरुमा अमेरिका छ त अहिले बेलायतमा छस् जबकि त ब्याङ्कर्स भन्छस् र विश्वभरिको पैसा तेरो ब्याङ्कमा जान्छ त्यो पैसा कसरी लगानी गर्ने फटाहरूको कुरा नगरौँ मैले भन्न खोजेँ त्यस्ता फटाहा त यसैमा फटा गिमिकहरूको पछाडि नलागौँ मैले भन्न खोजेको कुरो ओलीको स्ट्यान्ड आजको दिनमा कहाँ हो त उहाँ एमसिसीको पक्ष हो कि विपक्ष हो मुखले राम बगलीमा छुरा भयो कि जस्तो पो आशंका भयो कि अब पक्ष र विपक्ष कुरा गर्नुभयो युवराजजी स्पष्ट भनिदिनु न नेपाली दर्शकले थाहा पाउनु पऱ्यो क्या नेपाली जनताले थाहा पाउनु पऱ्यो ओलीको स्ट्यान्ड कहाँ छ आज एमसिसीको बारेमा एमसिसीको विषयमा नेपाली जनता 3% बाहेक सबै पक्षमा हो कसरी हो भन्नु न यो 3% जनताले मात्रै एमसिसी मन नपराएको अरू सबले पराएको छ 79% के अरे 97ले मन पराएको किनभने नत्र भने घर खेत बेचेर डिभी भरेर जान्थे मूल्यहरू तपाईँ देख्नु भएको छ सबभन्दा बढी कुन स्टाटस भएको व्यक्तिले डिभी भरिरहेछ होइन तर 25 चोटि अमेरिका जाने मान्छे नि फेरि विरोध गरिरहेछन् एमसिसी मुर्दाबाद अमेरिका साम्राज्यवाद भनिरहेछन् के सायद दुःख पाएको थियो होला रोडमा पाउरोतिर त्यो पानी खाने बेला नपाए होला सम्झ नि नेपाली जनताले बाँडेको एकजनाले खेती गरेर 10 जनाले पालेको जीवन सम्झ्यो होला नि होइन एमसिसी संसदमा टेबल भरेर ल मानिलिउँ अब नेकपा एमाले के गर्छ यो कुरा बुझ्नु मन लाग्यो तपाईँले कुरा घुमाइरहनु भयो मलाई होइन मलाई स्पष्ट भनिदिनुहोस् न हजुर प्लिज
नेकपा एमाले पास गर्छ, चाहे त्यो समाजवादी भन्नुहोस् चाहे तत्कालीन एमाले भन्नुहोस्। किनभने म भन्दैछु 2003मा विपक्षको रूपमा सिग्नेचर गर्ने त्यही केपी ओली र माधव कुमार नेपालको सट्टा थियो, जो गिरिजा बाबुले चाहिँ माओवादीले यिनीहरू ल्याउनुपर्छ। तर विध्वंस भएको चिज कसरी बनाउने, कहाँ सेफ्ट ल्यान्डिङ लाउने, मिलिट्रीले कहाँ राख्ने, बाहिर निकालिसक्यो ब्यारेकभन्दा, विध्वंस भइसक्यो, एनजिओजहरू यसरी मोबिलाइजन भएछन्, त्यसलाई कहाँ कहाँ के गर्ने वर्क फ्रेमहरू बनेको थियो हेर्नुहोस्। 2003मा मे 1 देखि 6 तारिकमा, मे 6 तारिकसम्म र 21 तारिकसम्म तपाईँको वर्क फ्रेममा थियो नगरकोटमा 8वटा बैठक बसेको थियो, 8वटा। हेर्नुहोस्, जिम्मेवारी लिनु परेन, हिचिसकेका छन् कि लुनु पर्यो, काला खाए त काला हेगो, सपेट खाऊ त सपेट हेगो भन्ने थ्योरी छ नि इन्डियनहरूको। त्यो त हग्नु पर्यो नि। भनेपछि यिनीहरूले पचाउन सक्दैनन्, त्यो एमसीसी पास गरेर भए पनि त्यो तिर्नुपर्छ। भएन भने आशय त्यही हो र यो चुनावमा, भएन भने यो चुनावमा त्यस्तै मान्छे फेरि नेपाली जनतालाई 1000 भोटको ठाउँमा 5000 भोट रुपियाँ, 1 भोट बराबर 5000 रुपियाँ दिएर भए पनि जिताएर गभर्मेन्ट 2/3 मेजोरिटी ल्याएर पास गराइदिन्छन्। यो पालि चुनावको कुरै छैन नि, चुनावै हुँदैन भन्छन्, एमसीसी पास भएन भने त कहाँ चुनावसँग जान्छ र सर? एमसीसी पास भएन भने यो व्यवस्था नै रहँदैनसम्म भन्छन् मान्छे। गुड, एकदम राम्रो प्रश्न गर्नुभयो, वेल क्वेसन। अहिले उठि पनि रहेछ एजेन्डा हो। एमसीसी पास भएन भने चुनाव हुँदैन। किन हुँदैन? पैसै दिन्न। ए, अमेरिकाले पैसा दिनु पर्यो है, पैसा दिनु पर्यो हैन, पैसा त छैन, विडम्बना। अनि उसको पैसा खेलाउने र उसको एजेन्डा बोक्ने मात्रै आउँछन्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे मधेसवादी होस्, चाहे माओवादी होस्, माओवादी केन्द्र होस्, चाहे अन्य साना वामपन्थी दलहरू हुन्। एक अर्को कुरो यहाँले जे भन्नुभयो, अर्को यो व्यवस्थै रहँदैन। व्यवस्था किन रहँदैन? अब म तपाईँले भन्छु, युरोपियन युनियन र अमेरिकनकै मोटो हो धर्मनिरपेक्ष, नामको मात्रै संहिता खारिजी हुनु पर्यो भनिरहेछन् हैन। यो दुईटा। अनि प्रस्तावना के छ भने सनातनदेखि मानि आएको अनि त्यहाँनिर छस्स घुसाइएको छ, यसलाई चाहिँ नछुने अरे, तर धर्मको विरोध कसैले नगर्ने भन्ने प्रस्तावनामा छ, धर्मनिरपेक्ष भनिएको छ। सुन्नु, म एकदम स्ट्रेट फरवर्ड जाँदैछु कि आज अघि धेरै कुराहरू छ कि हामीले जोड्नु पर्ने। हजुर, मैले भन्न खोजेको नि, जस्तो अहिले राज संस्था हिन्दू राष्ट्र र संहिता खारिजीको जुन एजेन्डाहरू उठिरहेको छ नि, त्यो एजेन्डा चाहिँ अमेरिकाले नै उठाइदिएको हो भन्ने कुरा त प्रष्ट भयो। तपाईँले नि पटक पटक सिआइए राजावादीहरू छन् भनेर आरोप लगाउनुहुन्थ्यो, त्यो अहिले प्रष्ट भएको हो। किनभने मान्छे एमसीसी राष्ट्रघाती भन्छन्, एमसीसी खारेजी गराउनुतर्फ लाग्दैनन्, हिन्दू राष्ट्रको लागि चाहिँ अब आन्दोलन गर्ने 2-3 दिन पछाडि। हजुर, बुझ्नुभयो नि तपाईँले प्रश्न? अब राजा एलिजाबेथ द्वितीय जस्तै, तर यस्तो पङ्गु आउला हिन्दू राजतन्त्र, माथि माथि ढुङ्गा पूजा गर्ने, हिन्दू र गेरुवा कपडा लाउने, एक पाठी रुद्राक्ष लाउने, बाँकी राम राम जप्न, परायामा लप्न, भित्रबाट क्रुस भएका शासन आउन सक्छ। त्यसको लागि प्र्याक्टिस हुँदैछ। यो जबरजस्त कुरा हो, किनभने त्यसका अभियन्ता क्याम्पेनर को हुन्? डाक्टर रोकाया। यसको क्याम्पेनर को हुन्? हेरिराख्नु भएको छ नि तपाईँले, डाक्टर रोकाया सँगसँगै त्यसमध्येका बाबुराम हुन्, त्यसमध्येका ढकालजी हुन्, त्यसमध्येका प्रचण्डका भाइ लन्डन युनिभर्सिटीका प्रोफेसर हुन्, प्रचण्डको भाइ, त्यसमध्येका बाहिर गएका सिपी गजरेलजी हुन्, अनि सुजाता कोइरालाहरू हुन् क्याम्पेनरहरू। अनि एक थरीलाई यहाँ राष्ट्रवादी माहौललाई चाहिँ माथि उचाल्ने, एमसीसी घाटाको भन्ने, फेरि त्योबाट डाइभर्ट गरेर फेरि अर्कोमा यस गराइदिने। सुन्नु न, हिजो एउटा विश्लेषकले नि के बोल्यो भने प्रचण्डले नै पालित पोषित गरेका 11वटा राजावादी सङ्गठनहरू छन् अहिले सडकमा देखिएका भन्छन् हैन। म त छक्क परे बा, प्रचण्ड फेरि तिनै राजालाई बेला बेलामा गाली गर्छन् हैन। हजुर, अनि प्रचण्डले नै फेरि राजावादी सङ्गठन पालिरहेका छन् भनेपछि त यो त खतरनाक कुरो पो बाहिर निस्क्यो त। तपाईँलाई के लाग्छ? यो कुरा शेखरजङ रायमाझीले सोध्नुपर्ने। विश्लेषकले स्पष्ट भनेका छन् एकजना। यो कुरा शेखरजङ रायमाझीले एकचोटि सोध्नुहोस् त। आज मैले क्लु दिइहाल्छु म तपाईँलाई। मलाई हैन, जनतालाई दिनुस् न, जनताले बुझ्नु पर्यो। पैसा नहुँदाखेरि के गर्न गए त डाक्टर केशरजङ रायमाझी कहाँ? भिख माग्न किन गए? प्रचण्डको मट्यार प्रचण्ड, बाबुरामका मट्यार किन गए? निर्मल निवास 2052 माघको 29 गते किन प्रवेश गरे? ए, त्यो 60,000 माग्न जाने बेलामा न? हो।
त्यो बेला 60,000 त धेरै थियो। 28 लाख रुपियाँ तिर्न नसकेर सुमारी भूमिगत बस्या करोड जस्तै थियो त्यतिखेर। अनि 60,000 धेरै भएन। 1,000मा 5 जना के अरे तपाईँको 1 महिना कार्यकर्ता पाल्न पुग्थ्यो। 1 महिना है 1,000मा। अनि यो कुरा मलाई सोध्नुभन्दा उहाँको प्रतिनिधि शेखरचन्द्र राई मान्छेले सोध्नुभयो भने अनि 11वटा संस्था पालेको र नपालेको र त्यतिखेर कनेक्सन रिकनेक्सन भएको नभएको कुराहरू हुन सक्थ्यो। तपाईँलाई केही जानकारी छ कि भनेर नि, अब किनभने बेला बेला फेरि प्रचण्ड आफै बरु राजा नै ठिक थिए ओली भन्दा त भन्छन् होइन, अथवा राष्ट्रपति भन्दा त भनेर अस्ति बोलिहाले सार्वजनिक मञ्चबाटै। अनि कतै उहाँलाई पनि त्यो प्रेम छ कि त्यता कनेक्सन छ कि भन्ने कुरो पो मैले उहाँले 2टा तिर चलाएको हो। के तिर चलाउनु भयो भने राजै ठिक छ कि भनेर राजावादीले खुसी पार्नतिर पनि लाग्नुभयो, त्यतावादी मार नपरोस् भनेर। अनि जुझारु कार्यकर्ताहरू फेरि आउँछन् कि त्योभन्दा धेरै हुन्छन् कि पल्ला भारी हुन्छ कि भनेर पनि उचाल्नु भयो। एक तिरमा 2टा काम गरिदिनु। एक तिर 2 सिकेर बिचरा राजावादीहरूलाई त जसले पनि पछार्ने रहेछन्। कहिले केपी ओलीले लगेर नारायणहिटीमा लगेर पछार्ने, कहिले अब यसो प्रचण्डले पछार्ने। हजुर। अनि बेलुका सबैको कुरो मिलिहाल्छ त? सबैको मिल्छ? सबैको मिल्छ। उफ्रिने भनेको त जाँड खाने गनाउनेहरू मात्रै उफ्रिने हुँदैन, बेलुका सबैको मिल्छ। भनेपछि मैले सुनेको त्यो एउटा फोन कल पनि साँच्चैकै हो रहेछ कि दिनभरि आन्दोलन गर्ने, बेलुका भएपछि तिनै नेतासँग फेरि सरकार पछि नेतासँग बार्गेनिङ गर्ने। के गर्नु, कुटुम्ब पर्दो रहेछौ, मेरो भान्जी बिहे गरेछ, विस्फोट हुन्छ नि हजुर, होइन होइन यता त आउनु परेन हजुर भनेर फोन गर्ने हामीले सुनेको छौँ, मैले सुनेको छु। होइन यति राखिदिएको छु, ए किन उफ्रिरहेको भनेर फेरि सम्झाउँदो रहेछ नि। सम्झाउन बेलुका हुन्छ हेर्नुहोस्। त्यस कारणले यो मैले नेप्टीहरू जाँड खाने त गनाउने चिज खानेहरू मात्रै उफ्रिन्छन् भनेको कारण त्यही हो। यो मैले सचेत गराएको। आज त बम सम पनि कता कता फेला परेर बम जस्तो पदार्थ भन्ने नै आयो। अब विप्लव पनि उग्र रूपले लाग्न थालेका हुन् कि क्या? एमसिसी खारेज गराउनु त विप्लव पनि अब जस्तो उग्र रूपले अगाडि बढेको देखिन्छ नि। अब एउटा एमसिसी खारिज गर्ने भन्नु, एमसिसीको नायकसँग गठबन्धन गरेर फेरि पुरानै माओवादी बन्ने कुरा गर्छन्। विप्लवजीको के बिजिब्रे कुरा। अस्तिसम्म तिनी पनि ठिकै थिए। कता हो कता धारै छुट्याउन गाह्रो भइसक्यो। कहिले राजावादी जस्तो पनि देखिने, कहिले उग्रवादी जस्तो पनि देखिने, कहिले क्रान्तिकारी जस्तो पनि देखिने है। हो, अब जबरजस्त कुरा उठाइदिनु। पहिलो त पहिलो, तामा पनि पहिलो, काँसा पनि पहिलो, चरस पनि पहिलो, पित्तल पनि पहिलो, सुन पनि पहिलो। सुन पनि पहिलो। यो छुट्याउन सामान कुन हो भन्ने कुरा थाहा भएन कि? हो, त एउटा जबरजस्त कुरा छ, नेपाली गीत कसी लाउनु पर्दैन ओरिजिनल सुनमा। त्यो कसी के हो, लाउनु पर्छ कि पर्दैन बुझ्नु पर्यो। एक सेतोमा शिलाभर पनि सेतो, गिलट पनि सेतो, चाँदी पनि सेतो, अझै व्हाइट गोल्ड अरे अझै अर्को नाम व्हाइट गोल्ड। अब व्हाइट गोल्ड र सिल्भर, गिलट र सिल्भर चिन्नु पर्यो नेपाली जनताले। भनाइको अर्थ मैले भन्दैछु नि, वामपन्थी कुन चाहिँ ओरिजिनल वामपन्थी बुझाइदिनु पर्यो नि तपाईले। प्रजातान्त्रिक पनि ओरिजिनल प्रजातान्त्रिक बुझाइदिनु पर्यो के? एउटा राजा र प्रजातान्त्रिक, एउटा शुद्ध प्रजातान्त्रिक, एउटा शुद्ध राजावादी प्रजातान्त्रिक, अनि एउटा गेरुवा कपडा लाएर ओम मान्ने पेम्बे भन्ने, यता बुद्धिस्ट भित्रको पनि क्रुस भएको बुद्धिस्ट, अनि त्यसपछि सधैँभरि गाँजा खानालाई पशुपतितिर बस्ने एउटा भित्र क्रिस्चियन, माथि माथि जेल लाएर लट्टा पालेर बस्ने हुन् कि? धार्मिक रूपले मैले जोड दिएँ। यो किसिमको चरित्र भएका राजनीतिक पात्रलाई चिन्न सक्नु पर्यो। त्यो किसिमको चरित्र बोकेका पार्टीले पनि चिन्न सक्नु पर्यो नेपाली जनता। अनि तपाईँ हामीले बल्ल विरोधको मान्यता राख्दछ, नभए राख्दैन। अनि पहिचानवादी बनाउनलाई, अनि त्यसपछि देश टुक्र्याउने पहिचानवादी र देश टुक्र्याउनलाई प्राप्त गर्ने मधेसवादी जस्तो पहिचानवादी पनि चिन्न सक्नु पर्यो। अब नेपाल भने त यही काठमाडौँ मात्रै रहेछ जस्तो लाग्यो क्या मलाई त आजकल। मधेसमा नि त्यहाँ विराटनगरमा एकजना मानिसलाई हिरासतमा राखिएको रहेछ, हिरासतमै उनको मृत्यु भएछ। हुन त यस्तो घटना अस्तिको वर्ष पनि भएको थियो होइन? त्यो विषयमा त यहाँ काठमाडौँमा कुनै आन्दोलन हुँदैन, केही हुँदैन। अब काठमाडौँ अर्कै कुरामा एमसिसीको विषयमा भनौँ न बहस चलिरहेछ, एमसिसीकै विषयमा विद्रोह भइरहेछ। अब मधेसका कुराहरू त कहिले उठाइँदैन है। काठमाडौँ नेपाल भनेकै काठमाडौँ मात्रै हो? नै त हो त, यही त हो नि, यही हो है नेपाल, यही हो नेपाल। यहाँको लोकल मेरा आफन्तजनले पनि भन्नुहुन्छ, तपाईँ पनि यहीँकै रैठाने पर्नुभयो, यो नाकढुङ्गा काटेपछि सबै मधेसी देख्न थाल्छ। नाकढुङ्गा काटेपछि त्यो पर्वतीय पनि मधेसी देख्छ, त्यो थारू तामाङलाई पनि मधेसी देख्छ, गुरुङ राई लिम्बू मगरलाई पनि मधेसी देख्दो रहेछ।
अनि बाठो भयो भने स्याङ्जाली र झापाली देख्न थालिहाल्छ अलिक प्रगतिशील कुरा गऱ्यो भने माओवादी देख्न थालिहाल्छ यो रोगबाट यो फोबियाबाट ग्रसित छ यहाँको समुदाय। मैले कुरा किन उठाएँ भने अब यता एमसीसी को विरोधमा त सब उफ्रिरहेका छन् हजुर त्यहाँ अनाहकमा हैन निर्दोष नागरिकहरू मारिदा पनि त्यहाँ त्यत्रो धेरै भनौँ न त्यो अपराध हुँदाखेरि पनि मानिसहरू चाहिँ खासै मधेसको मुद्दा चाहिँ कहिले उठाउँदो रहेछन् कि किनभने मैले शम्भु सदाको पनि देखेँ अङ्गिरा पासीको पनि देखेँ हैन अब नवराज विकको त यहाँ अलिअलि थोरै बहुत भए पनि पहाडिया भएको हुनाले आन्दोलन उठ्यो हजुर अरूको त उठ्दैन के उठ्दैन। त्यो मात्रै होइन हिजोको पार्लियामेन्टको झगडा हेर्नु न नक्ली झगडा गङ्गा चौधरी पछाडि आउँछु सुन्नु न त्योभन्दा अगाडि एउटा विषयवस्तु हो अब मान्छे राजा आऊ देश बचाऊ भन्दै माइती गएर उफ्रिन्छन् हैन 200-400 मान्छे राजा चाहिँ फेरि एमसीसी राष्ट्रघाती छ भनेर जनतालाई सन्देश दिँदैनन् अरू बेलामा चाहिँ विज्ञप्ति निकालेर प्याच्च बोल्ने यति बेला चाहिँ जनतालाई उचाल्नु परेन ज्ञानेन्द्र शाहले किन उचाल्ने उनको भयभरको चुरोट कसले बिक्री गरिदिन्छ देशको माया छैन के को देशको माया उनले पैसा कमाउने माया चाहियो नि भूतपूर्व राजा छँदै हुन् उनको सूर्य लाइट कसले किनिदिन्छ सूर्य रेट कसले किनिदिन्छ अनि राजा आएर कसरी देश बच्छ त बच्दैन यही कुरा त नबुझे त त्यो पाठीभर गहना लाउनेहरू होइन जनता राजा आऊ देश बचाऊ भन्ने अनि राजा चाहिँ चुप लाएर बस्ने एमसीसी पारित हुँदा पनि यो मिल्छ के भन्नुभयो भन्दाखेरि होइन तपाईँको नेताहरूलाई भन्नुहोस् राजा चाहिन्छ कि चाहिँदैन म छँदैछु भनेर मैले त भिडियो भाइरल हेरेँ हैन अब तपाईँ मान्नुहोस् ज्ञानेन्द्र शाहजीको भर्सन के तिम्रो नेतालाई भन अरे ए राजा चाहिन्छ कि चाहिँदैन राजा चाहिन्छ कि चाहिँदैन रे होइन जनताले त राजा खोजेका छन् नि हाम्रो भिडियोको मुनि कमेन्टमा राजा आऊ देश बचाऊ भनेर कतिले कमेन्ट गर्छन् अब यो देश डुब्न लागेको बेलामा राजा बोलिदिनु पर्दैन जनतालाई उचाल्नु पर्दैन अब तपाईँ हामीले यो कमजोरी गरेका छौँ बुझ्नमा जनताको सेरो फेरोमा पनि नलायकहरू धेरै छन् यो नलायकहरू उहिले पनि गोदाइ खाए हुन् फेरि म बोलिदिएँ भने यो नलायक जाने उफ्रिन मेरो अरू त अर्को नलायकहरू त आएको छैन मेरो कनेक्सनमा त्यो लात्तै खान्छन् भनेर बरु तिम्रो नेतालाई भने अनि यसरी जनता चाहिरहेछ भन्ने भने बल्ल म आउँछु भन्न खोजेको होइन एउटा कुरा चाहिँ मैले पुरानो पञ्चहरू आए भने त मर्ने गरी गोदाइ खान्छन् त्यो मधेसी थारू चाहिँ पहाडी एउटा कुरा चाहिँ स्पष्ट के भयो भने अमेरिकाको विरोधमा यहाँका कोही बोल्न सक्दो रहेछन् न राजनीतिक दल हजुर न हिजोका पञ्चे मण्डले हजुर न विश्लेषकहरू हजुर न तपाईँको राजा महाराजाहरू नै हजुर प्रष्ट भयो नि बिचरा केही स्वतस्फूर्त युवाहरू माइतीघरमा उफ्रिन्छन् होइन त्यतिकैमा सेलाउँछ त्यो यो मुद्दा हजुर एमसीसी पास हुन्छ हजुर भोलिपल्ट भिसा दिइदिन्छ स्टुडेन्ट भिसा डिभी भर्नामा उसकै काम गरिदिन्छ ती पनि चुप लाग्छन् भाडा माझेर बस्छन् होटलमा अनि $5 $20 कमाए बस्यो घरमा फर्किँदाखेरि $1 पनि हुँदैन क्रेडिट कार्ड बोकेर रेल चढ्नुपर्छ यस्तो धुलो खान नेपाल के जानु भन्छन् होइन हजुर आई लाइक द लाइफ इन अमेरिका भन्छन् बस्छन् बस होइन कुहिएको ब्रेड पाउरोटी खाना बासी पाउरोटी खाना जान्छन् यहाँ चाहिँ चोखो भन्दै त्यो मुटसुट गनाएको पानी चढाउने हामी संस्कारबाट विकास भएका ह्यामबर्गर खायो बस्यो होइन अनि बिफ खायो बस्यो यहाँ चाहिँ पूजा गर्ने वहाँ चाहिँ बिफ खाने त्यस्तो भन्नु हुँदैन फेरि मार्छन् तिनीहरूले मार्दैन हामीले नदेखे र मैले नभोगेर आएर यहीँ त बिफ खुवाइदिए हामी युद्धमा लाग्दाखेरि यहीँ खुवाइदिए त्यो त यही रसोमा खुवाइदिए तपाईँले भनिसक्नु भयो अनि भनाइको अर्थ मैले अमेरिकनको विरोध गर्न नसक्नु नै गलत दिवा सपना नै र गलत चरित्रको अन्तिम प्रकाष्ठ हो जस्तै यहाँको नेताहरू किन सक्दैन मलाई सबभन्दा अचम्म लाग्छ बरु म रामबहादुर बिष्टलाई धन्यवाद दिन्छु नेपाली काङ्ग्रेसको सांसदलाई चामको तर भीम रावलदेखि मलाई अचम्म लाग्नु थियो उनकै छोरी विदेश पढेर नेटोको सेनामा क्याप्टन छन् क्याप्टेन भीम रावलको छोरी साँच्चै कुरा गर्नुभएको छ नि प्रमाणित कुरा ल्याइदि के वेबसाइटमा जाउँ त त्यहाँ नेटोमा छन् कि छैनन् उनको अहिले पनि भीम रावलको छोरी अनि के त किन नहुन् देशमा प्रदीप गिरीको भान्जी हुन् किन नहुन् त ए भीम रावलको छोरी प्रदीप गिरीको भान्जी हुन् किन नहुन् त ए नाता कनेक्सन पनि ठ्याक्कै थाहा रहेछ तपाईँलाई लाहानु चौधरीको हग्ने मुट्ने म्यानेजमेन्ट हेरेपछि मैले हेर्न नपाउनु उनको अब जुन कुरा मैले उठाउँदैछु नि अब त्यो कुरा उठायो नि भोलिपल्ट मलाई फोन गरेर फेरि गङ्गा चौधरीले मार्लिन् होइन अब अस्ति पनि हाल्दाखेरि तिनले मलाई फोन गरेर थर्काएकै हुन् नै गङ्गा चौधरीलाई गाडीमा टपक्क टिप्नुहोस् 100वटा क्यामेराम्यान यहाँ आउनुहोस् या मेरो अगाडि ल्याइदिनुहोस् या मलाई गङ्गा चौधरी जहाँ छिन् त्यही मलाई बोलाइदिनु तपाईँहरू विरुद्ध हामी साइबर क्राइम हाल्छौँ भनेर मलाई फोन गरेको रेकर्डै छ तिमीले गरेका गलत सुराकीको पनि हामी हालिदिन्छौँ त ठिकै छ त्यता नजाउँ तर हिजो संसदमा थारू र जनजातिको अधिकार टोरमटोर गर्नलाई सिआइए र रको चाक धोएको हामी पनि भनिदिन्छौँ त
त्यो दिन विधान सभापति हुँदाखेरि। त्यसरी नखुइलाउँ अहिले फेरि भोलि साइबर क्राइममा बस्नु पर्यो भने 25 दिन राखिदिन्छ फोकटमा होइन। हजुर सुन्नु न, मैले भन्न खोजेको हिजो गङ्गा तपाईँ साइबर क्राइममा र लाहानु चौधरीले साइबर क्राइममा भोग्नुभन्दा गङ्गा चौधरी यो देशको सबभन्दा बढी बाबुराम भट्टराई र गङ्गा चौधरीको अहम भूमिका छ। 14 गते वैशाखमा श्रीमान रेग्मीजीलाई प्रधान न्यायाधीश श्रीमानलाई राज्य दिनु, गङ्गा चौधरीले नेपालमा युएनडिपीदेखि लिएर सबैको युरोपियन युनियनले दिएको तपाईँको ड्राफ्टलाई डम्प गर्नु सबभन्दा ठुलो अपराधी हो गङ्गा चौधरी। प्रसारण गर्नुहोस् त, धम्कायो भने ल्याइदिनु। प्रसारण त उहाँले नथर्काउनु, नै धम्कायो भने ल्याइदिनुहोस्, यहाँ ल्याइदिनुहोस्। उहाँले नथर्काउन्जेल छ गरिहाल्छ नि, अब थर्काएर साइबर क्राइममै हालिदिनु भयो भने त फेरि के गर्ने, अब हतकडी लगाएर लगिहाल्छ। मैले भन्न खोजेको गङ्गा चौधरी थारूले संसदमा जुन रवैया देखाउनु भयो नि, दबङ स्टाइल सभामुखमाथि जसरी उहाँले जाइ लाग्नु भयो नि, त्यसको त प्रशंसा भएको छ नि। आज अलि सभामुखले यो बुझ्नु भएन, लाहानु चौधरीलाई सचिवमा राख्दाखेरि 2 चोटि जनसेनालाई कारबाही गर्दाखेरि लाहानु चौधरी फोन गरेर बचाएको न सभामुखजीलाई थाहा भयो। गङ्गा चौधरी त्यो दिन बिर्स्यौँ। खगराज भट्ट लेखराज भट्ट मर्या छैन, लक्ष्मण थारू पनि मर्या छैन, गौरी थारू पनि मर्या छैन, कैलाली गाउँपालिकाको अहिलेको अध्यक्ष पनि मर्या छैन, लाजुराम थारू अङ्कित उनीको कमानमा झन्डै स्वीकारिदिएको थियो, मन्जु भट्ट पनि मर्या छैन। तर जे भए पनि अनि अहिले चाहिँ सभामुखको हात हाल्न गयो नि नौटङ्की, वामदेव गौतमको श्रीमती तुलसाले बनाइदिएपछि सांसद, त्यो चाहिँ उसलाई ठुलो लाग्यो। उसको क्यारियर बिल्डअप गर्ने र उसको लाइफ सेभ गरिदिने मान्छे त बिर्सि नि, त्यो त्यसैले त थरू नि भाइ। त्यसो नभनौँ न, अरू माधव नेपालले बनाएकाहरू पनि छन् जो ओलीका गुटमा लागेका छन् होइन, नाम नलिउँ। तर मैले भन्न खोजेको गङ्गा चौधरीले जुन रवैया देखाइ नि, त्यसको त आज चौतर्फी वाइ भएको छ नि सर। थारूको छोरीको होइन कतिको रहेछ दबङ स्टाइल भन्ने कुरा त आज संसारले वाइ गरेछ नि। त्यो नक्ली बुझ्न नसक्ने, उनको ब्याकग्राउन्ड थाहा नपाउने त वाइ गरिहाल्छन् नि। मेरो पनि गलत कर्तुत थाहा नपाउने त वाइ गर्ला नि त। जुन दिनदेखि एकजना विश्लेषकले के भनेका छन् भने नि, एकजना विश्लेषकले के भनेका छन् भने गङ्गा चौधरीले सभामुखले एमसीसी टेबल गर्ने सुइको पाए पश्चात चाहिँ त्यस्तो हरकत गरेको हो, एमसीसी रोक्नको लागि त्यस्तो गरेको हो। अब गङ्गा चौधरी जस्तो गोल्छे सार्की जस्तो जुत्ता प्रहार गर्ने धेरै के भन्छ गङ्गा चौधरीहरू जन्मिन्छन् भनेका छन्। जन्मिँदैनन्, हेरिराख्नुहोला। त्यही गङ्गा चौधरी एमसीसीको अधिक पक्षमा जान्छन्, रामकुमारी झाँक्रीको नौटङ्की जस्तै। के भने रामकुमारी झाँक्रीले के गर्नुभयो, एमसीसीको विरोध गर्नलाई खुलेआम थर्काउनु भयो कि थर्काउनु भएन? त्यसो भए सुन्नु न, त्यो अब बिचरा त्यति बेला त उहाँले पढेकै थिएन, अहिले पढ्दै हुनुहुन्छ, उहाँ अहिले बोल्नु भएको छैन होइन। तपाईँले के थाहा छ किन पढ्नु भएन? रात दिन लाइब्रेरी नछोड्ने अनि ट्युको होस्टेलमा फ्रीमा बसेर पढेकी केटी हुन् होइन। उहाँले मैले उनको टियुमा डाक्टर सुरेन्द्र केसीलाई चाहिँ अस्ति हिजोडा भन्दैछन् उसले, के अरे हाम्रो लीलामणि पोखरेलले सुरेन्द्र केसीलाई हिजडा भन्दैछन्। सुरेन्द्र केसी प्रोफेसरिङ लाइनमा हिजरा हुन् भने लीलामणि पोखरेल त्योभन्दा राजनीतिकमा सबभन्दा ठुलो हिजरा हुन्। आज के गेरा हेर्न गा कि कोला हेर्न गा? डल्लो गेरा हेर्न गा कि कोला हेर्न गा? लीलामणि पोखरेल जसले माओवादीलाई मूल्य टोकाउनमा उहाँको अहम भूमिका रह्यो। यहाँ फाइल छ उनले टेबल टक गरेको, लीलामणिले। त्यो के हो? केसीको पक्ष पोषण गरे होइन। मैले भन्न खोजेँ आफू हिजरा भएर अरूलाई हिजरा र आफू पागल भइसकेपछि अर्कालाई पागल देख्ने जुन चरित्र नेपालको राजनीतिज्ञमा, एकाडेमिक वृत्तमा, थिङ्क ट्याङ्क भित्रको वृत्तमा हिजरापन जो विकास भयो यही हो एमसीसी। यस्ता हिजराहरू सबै ठाउँमा हुन् जसम्म एमसीसी होइन, हजारवटा एमसीसी आउँछ। लीलामणि जस्तो बौद्धिक व्यक्तित्वलाई तपाईँले त्यसो भन्न मिल्छ? आज नेपाल सरकारले एमसीसीलाई जुन प्रश्न सोधेको छ नि, त्यो प्रश्नहरू सबै लीलामणिजीले मसँग अन्तर्वार्ता बोल्नुभएको प्रश्नहरू हो। त्यस्तै हिजराले गर्दा त गङ्गा चौधरी जस्तो चप्पल हान्न पुग्छ नि त सभामुखलाई। तपाईँले उठाइदिनु भयो गोल्छे सार्कीको। म यही अनामनगरमा बस्दै पढ्दै गरेका थिएँ र म नेपाली काङ्ग्रेसकै के अरे मन्त्रीकै घरमा पढ्दै हुर्किँदै थिएँ। गोल्छे सार्कीले यतिकै हानि होइन क्या, त्यो बेला यस्तै नलायक प्रजातान्त्रिक ढार बोकेका र जातीय विभेद गरिराख्नेको विरुद्धमा चप्पल उठाएर हानेकै हो गोल्छे सार्कीले। प्रजातन्त्रको नाममा विभेद गर्ने त्यही गरिनु त गङ्गा चौधरीले पनि त। गङ्गा चौधरीलाई चुप लाउनलाई लैनचौरले फोन गरे भने भइहाल्छ क्या।
तपाईहरुलाई मैले कुलु भनिदिनेछु त्यता नजाउँ। तर सुन्नु न, गंगा चौधरीले एमसीसी टेबल हुँदैछ भनेर सभामुखमाथि रिस पोख्या हो कि एमसीसी टेबल नगरेको भनेर चाहिँ सभामुखमाथि रिस पोख्या हो? मलाई यो चाहिँ भनिदिनुहोस् न त। आज बढी बार्गेनिङ गर्नलाई अर्को पार्टीमा यो पावरफुल हो र यो खोक्रो राष्ट्रवादीहरूको सेन्टिमेन्ट क्रिएट गर्नलाई चप्पल हानेकी हुन्। म चिन्छु नि यार, चप्पल त हाने छैन, फेरि जाई लागे मात्रै है। फेरि युवराजजी उनी 2 क्लास पढ्दा म 6 क्लास जाँच दिएर यहाँ आइपुगेँ। उनको गाउँ ओल्लो र पल्लो हो। उनको लाइफ र मेरो लाइफ सँगसँगै हुर्किएको छ। नाटा पनि पढ्छौँ हामी। उनको नौटङ्की र मेरो गरिबी र प्रगति उनले जति जान्दछन् उनको सबै कुरा म जान्दछु। र अर्को कुरो, लक्ष्मण थारू र रुक्मिणी थारू र मलाई नै ठेगान लाउनको लागि वामदेव गौतमले र गोपाल दहितले ठेगान लाउनको लागि उनलाई फेरि सनपाटिकमा ल्याए, तर सनपाटिक बनाए। अबको के हुन्छ एक्सन त्यो हामी पनि हेर्छौँ। अब माधव कुमार नेपालतिर उनी जाँदैछन् अलिक दिनमा। गंगा चौधरी अर्कोचोटि सांसद बन्नलाई के कुरा गरेको? खाली ठाउँ हुँदैछ तिनको लागि, त्यो लबिङ हुँदैछ होइन। गंगा चौधरी जस्तो राष्ट्रवादी मान्छे त्यसरी चेन्ज गर्छन्? खुल्कियोस् अब त्यो राष्ट्रवादी, त्यस्ता हामीलाई राष्ट्रवादी खैली गर्ने यस्ता सांसद यत्रो नेपाली जनताले मन पराएका छन्, यत्रो नेपाली जनताले विश्वास गरेका छन्। हो त्यस्ता मुले त कुरुक्षेत्रभित्रका लडाकु सेनाहरू चाहिँ भन्लान् जसले यथार्थमा लडाइँ के थियो होइन। कृष्णको कुटिलता, 5 पाण्डवको पीडा, 101 कौरवहरूको अहमता र आदर्शको नाममा ढोङ आदर्शवाद भीष्म पितामहको नबुझ्न सक्नेले त्यो भित्रकोले राष्ट्रवाद भन्छन् गंगा चौधरीको। ठिकै छ, बिचरा गंगा चौधरीको बारेमा धेरै कुरा नगरौँ। फेरि अब यो भिडियो एउटा न एउटाले पुर्याइदिइहाल्छ। म पुर्याउँ, म भन्छु नि त्यो दिन क्यामेरा लिएर यहाँ आउनुहोस् न। या मलाई हामीलाई क्यामेरा लिएर बुढाबुढीलाई जाकिहाल्छ अनि फेरि के को क्यामेरा बोकेर आउनु? बुढाबुढीलाई लाग्दिनुहोस् न, त्यसरी थाहा छैनछ। तिनको पुलिस आज कारबाही गर्लान्, भोलि तिनलाई कारबाही गर्ने म पनि सेट गरिदिन्छु। हामीलाई त जाकिहाल्छन् अनि कसले लगेर गर्नु? त्यो छोडिदिनुहोस्। ल ठिक छ, कति दिन जाग्छन्, कति दिन फुलिरहन्छ, कति दिन त गंगा चौधरी सांसद रहन्छ, कति दिन उनको सरकार रहन्छ। तपाईँलाई टिकापुर काण्डमा लगेर जाके होइन भने जाग्दाखेरि के भयो? त्यो अहिले त्यो जुङ्गा पाल्दैमा सिंघम त्यो अशोक सिंहको बच्चा त अब 1 वर्ष त जाके नि तपाईँलाई अनाहकमा। जाकेको परिणाम के हुन्छ त्यो त अब थाहा पाउँछन् नि। अनि सधैँ त्यो सिंघम हाम्रो युट्युब च्यानल चौपट हुन्छ अनि के गरी खानु? किन चौपट? छोडिदिनुहोस्। त्यस्ता कति लड्यौँ, कति माथि आयौँ, कहाँ हामीलाई भिराइदिए। सुन्नु न, अब ठिकै छ, गंगा ग्राउन्डमा लडेर माथि आइसक्यौँ हामी। ठिकै छ, टुप्पामा पुगे लडाएकै हुन्। तपाईँको विषयमा, तपाईँको राजनीतिक करियरको विषयमा धेरै कुराहरू जनताहरूलाई प्रश्न भइसकेको छ होइन। मैले उठाउन खोजेको विषय के हो भने नि, एमसीसीले जुन जवाफ हिजो पठाए नि, त्यो जवाफ सर पढ्दाखेरि त होइन, हुन त कान्तिपुरले पनि लेख्यो त्यो कुरा, लेख्यो हजुर होइन। अब नेपाल आइपिएसको स्ट्राटेजी मातहत गएको हो, नेपाल आइपिएसको अङ्ग भएको हो भनेर नेपाल सरकारले प्रश्न सोध्छ। आफ्नो पूर्व सरकारलाई चाहिँ प्रश्न सोध्न नसक्ने, हजुर अमेरिकालाई प्रश्न सोध्छ, कस्तो मतलब त्यसो भए हो। यो कुरा आफ्नो सरकार अघिको एउटा मिडियाको एक्सक्लुसिभमा म भनेको छु युवराजजी, आइपिएसको एउटा अङ्ग भयो भने असंलग्नताको हटाउनु त युएनबाट। हामी चाहिँ पूर्वी दक्षिण कोरियाको मोडालिटीमा गयौँ। हामी नसक्ने, हामी हुटियाराहरू चाहिँ अमेरिकाको काखमा गएर अब चाहिँ असंलग्नता उसबाट हामी बाहिर गयौँ भन्न सक्नु पर्यो नि त अब। हो अनि किन हामी असंलग्न हो भन्दै अनि अमेरिकालाई कानमा चढाइराख्ने त? त्योबाट बाहिर हिँड्नु पर्यो नि त। पूर्ववर्ती सरकार नभन्नुहोस् न। एउटा प्रधानमन्त्रीले हिम्मत गरोस् आजदेखि हामी असंलग्न छैनौँ, संलग्न छौँ। किन हामी ग्लोबल फिडब्याक प्रोटेक्ट एन्ड एट्याक पोलिसीमा गइसक्यौँ, स्ट्रेटेजीमा गइसक्यौँ भन्न सक्नु पर्यो। तर आफ्नो सरकारले, आफ्नो पूर्व सरकारहरूले गरेका के भन्छ सन्धि सम्झौताहरूको विषयमा अमेरिकालाई सोध्दैछ। अमेरिकाको पनि एउटा आयोग अथवा एउटा नियोग एमसीसीलाई सोध्दैछ। कतिसम्मको लज्जास्पद कुरो भएन यो? हो, यो लज्जास्पद नेपालीको हो, 3 करोड जनताको हो। केपी ओली त्यही बालकोटमा छन्, गएर सोधे हुँदैन? हेत्तेरिका, नेपाली जनतालाई लाज लाग्नुपर्ने कि यस्ता हुटियारा नलायक कहाँ काल्न मुनिबाट खेटाला लाएर आएकालाई हामीले यो देश सुम्पिएरै छौँ। कहाँ मकैबारीतिर बदमासी गरेर रहेछन् यिनका बाबामाले। मकैबारीमा बदमासी गरेर जन्मेका रहेछन्। हो, डरङ्गा मुनि भन्थे थारूहरू त्यस्तै गरे। कहाँ करेला बारीतिर करेला टिप्दै बर्बाद भएको। 3 करोड जनतालाई लाज लाग्नुपर्ने।
होइन तर लानु चाहिँ एमसिसीले स्पष्ट के भन्यो भने यो एउटा सैन्य रणनीति अन्तर्गत पर्दैन, आइपिएस स्ट्राटेजीको यो एमसिसी अङ्ग होइन भन्यो होइन। तर पनि विरोध भइरहेछ, तर पनि पास गर्न हुँदैन भनिरहेछ। यो विशुद्ध एउटा विकास परियोजना हो, पोभर्टी रिडक्सनको लागि हो भनेर एमसिसीले जवाब दियो नि त। दक्षिण कोरियामा त्यसरी नै आएको हो युवराजजी, भियतनाममा त्यसरी आएको होइन, दक्षिण कोरिया त्यसरी आएको थियो। विकासको मामलामा दक्षिण कोरिया कहाँ छ? त्यस्ता मूल्य विकास। तपाईँ हाम्रो हातमा स्यामसङको मोबाइल छ आज, तपाईँ हाम्रो भान्सामा स्यामसङको फ्रिज छ। अनि किन नहोस् त युवराजजी? मुगलान पसेर रेल हेऱ्यो, सानो रेल बनाउँदा हात काट्ने देशका नागरिक पो हौँ त हामी। धादिङको यही कामिला राणाले हात काट्दिए होइन? त्योबाट परिचालित, त्योबाट प्रशिक्षित समुदाय हो हामी। अनि विकासै हुन नहुने, उही गाई पूजा गर्ने बसिरहने हो, त्यो गाई पूजा गर्ने संस्कार खालि गाई मासियो भनेको छ, अनि के भन्छ गाई पूजा गर्यो बस्यो बस। तुलसीको बोट औषधि हो भनेको छैन, तुलसी चाहिँ राख्नुपर्छ, त बाहुनकै घरमा राख्नुपर्छ भनेको छ। अनि म त जाँड खाने जाट हो, मैले चाहिँ भात कुहाएर जाँड बनाइहाल्नुपर्छ भनेर शिक्षा दिएको छ यो देशमा। अनि यो देशमा स्यामसङ र स्यामसङ मोबाइल हातमा नभएका उनीहरूको हुन्छन्, उनीहरू सँगसँगै हाम्रो हातमा। होइन, अमेरिकाको पनि सबैको हातमा स्यामसङको मोबाइल छ। अमेरिकाको पनि प्रत्येक किचनमा एउटा न एउटा स्यामसङको अप्लायन्स हुन्छ हो। के अब हामी विकासको मोडलमा जानै नहुने? 2000 मेगावाट जानुपर्छ, प्रसारण क्षमता भएको प्रसारण लाइन बनाउन नदिने जानुपर्छ। स्पष्ट भने त यो सैन्य रणनीति होइन, अमेरिकी सैनिक आउँदैन, नेपालको संविधानभन्दा यो माथि छैन भनेर अमेरिकाले एमसिसीले स्पष्ट भनेन, अझै विरोध गरिराख्ने हामी। यो त अस्ति संशोधन भयो युवराजजी, अस्ति भयो। 2003 सालको ड्रप आज मसँग छ, सन् 2003 सालको फर्मेट वर्क फ्रेम गरेको। अस्ति विरोध भएपछि यो पनि यस गराउनलाई मात्रै हो। जसरी 12 बुँदे सहमतिमा नेपाली जनतालाई उल्लु बनाएर राजा बाई साइलेन्टली पछाडि राखे, जसरी बिपी कोइरालालाई दिल्ली सम्झौतामा मेरो राजासँग घाँटी जोड्यो भने 1950 को सन्धिमा वान्टेड भएको नभनिकन लुकाइ छिपाइ आएर यहाँ चुनाव लडे बहुदल निर्दलको नाउँमा। अहिले पनि छैन, त्योभन्दा माथि छैन, तपाईँहरूको संविधान तपाईँहरूको लागि भनेर अर्को ड्रप त्यहाँ लुकाएर अर्को गर्न आउँदैछन्। क्रियाकलापमा संविधानभन्दा माथि हुन्छ अर्को यहाँले अडिटको कुरा ल्याउनु भयो, अडिटिङको कुरा। जस्तै कि महाअभिलेखाले चाहिँ यहीँको उसले हेर्न सक्छ, महालेखा परीक्षकको कार्यालयले चाहिँ गरिरहेको छ, त्यसै गरी नै भइरहेको छ भने। तर यहाँ सुन्नुहोस्, तपाईँ हामीले यो बुझ्दैनौँ, एमबिए आइएमबिएम पढेका र एमकम गरेका उहिले जमानाका बुझ्दैनन् कि एमकमको किताब कहाँबाट आयो, कसको पोलिसीबाट हामी पढिरहेछौँ, इन्टरनेसनल म्यानेजमेन्ट अफ एप्लिकेसन कहाँबाट पढिरहेछौँ, आइबिएम बिजनेस म्यानेजमेन्ट एप्लिकेसन कहाँ पढिरहेछौँ इन्टरनेसनल, त्यही बेलायत अमेरिका युरोपको होइन त्यो कोर्स क्यारिकुलमहरू। अब यस्तो रहेछ, हामी के को पर्यवेक्षकमा लेखा पर्यवेक्षक सबैजना टुप्पी पालेर गुरुकुल खोलेर पढ्न पर्ने रहेछ, गाई पूजा गर्ने बस्ने होइन। यो देशमा चाहिँ यो बिल्डिङ, यो सब बिल्डिङ भत्काउनु पर्ने रहेछ, बम हानेर ध्वस्त गर्नुपर्ने रहेछ। हजुर, यो विकास सिकास चाहिँ काम छैन कि, त्यही बुझ्नु पऱ्यो क्या अब नेपाली जनताले। मैले त्यो भने होइन तर नेपाली जनताले त त्यही भनिरहेको छ नि अहिले। मैले त्यो भने होइन, यहाँले फेरि मेरो विगतको राजनीतिको पृष्ठभूमि बुझेर खुल्काउन थाल्नुभयो युवराजजी है। त्यो होइन, निर्माण रिकन्डक्ट बिल्डअप माइन्ड हुनुपर्छ। नेकपा माओवादीले विध्वंस डिस्ट्रोय र डिस्ट्र्याक्ट मात्रै गरेको हो, हुनुपर्छ। तर यो गर्नको लागि एमसिसी नै चाहिन्छ। त्यो बोका जस्तो पालेको सेना कर्मचारी भ्रष्टाचार किन राख्या त? तिनलाई युज गर्नु हुँदैन। अनि ठेका कसले? 6 देखि 1 वर्षमा 30 अर्ब रुपियाँ आयात सामान ल्याउने, पैसा चाहिँ निर्यात गर्ने कसले सिस्टम बसाल्यो? यो बन्द गरे भने हुँदैन। शान्तिसेनामा को जान्छ? शान्ति सेना जानु पर्यो, डलर कमाउनु पर्यो, भद्रकालीमा तेल बेच्नु पर्यो, हो, फास्ट ट्र्याकको ठेक्का पाउनु पर्यो। हो, यो बन्द गरे भने एमसिसी चाहिँदैन। ल एउटा कुरा मलाई भनिदिनुहोस् अन्तिममा, तपाईँ एमसिसीको पक्षमा कि विपक्षमा? तपाईँ एमसिसी खारेजी होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? अब म हेर्नुहोस्, हर्षना बिस्मा कागलाई बेल पाक्यो, म उसै पनि तपाईलाई यहाँ सुन्नु, जति कराए पनि विश्वास गरेका छन् होइन, यहाँ जति कराए पनि म यो देशको आदिवासी भन्ने नाम मात्रै हो, त्यो युएनडिपीले लेबिल मात्रै लाउने हो, बुझ्नुभयो? यो देशको गणतान्त्रिक सङ्घीय कानुनभित्रको थारू भनेको 5औं ग्रेडको नागरिक हो। यो बुझ्नुहोस्, सबै थारूहरू हाम्रो मूल्याङ्कन त्यसकारण 5औं ग्रेडको। के बाबा गङ्गा चौधरी संसदमा त्यत्रो हङ्गामा मचाइरहेकी छन्, तपाईँ थारूहरूलाई चाहिँ 5औं ग्रेडको नागरिक भन्नुहुन्छ? थारूहरूको अपमान गर्दै हुनुहुन्छ। गङ्गा चौधरी 1st ग्रेड नागरिक भए त उपाध्यक्ष त्यसलाई पो भेट्थ्यो, त्यसलाई चप्पल हान्न जान्थ्यो? किन चप्पल हान्न गए? विजय कुमार गच्छेदार पनि थारू हुन् नि सर?
ऊ त थारू मध्येको फर्स्ट क्लास हो, किनभने ऊ काङ्ग्रेसको दास बन्नु परेन। थारूभित्रको बाहुन किन कोइराला परिवारको विरासत थामेछ नि गुण्डगर्दी गरेर सुनसरीमा थियो हैसियत योभन्दा 2045 सालदेखि अगाडिको ब्याकग्राउन्ड अध्ययन गर्न तपाईँले भन्छु, अनुरोध गर्छु विजय कुमार गच्छेदारको। त्यसो भए तपाईँ एमसिसी खारेज हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्न? एमसिसी खारिज भयो भनौँ या नभयो भनौँ, एमसिसी चाहिँदैन, खारिज नभन्नुहोस्, एमसिसी चाहिँदैन। एक अर्को, एमसिसी आउँदैमा देशको विकास पनि हुँदैन, हामी आफै गर्नुपर्छ। तेस्रो कुरा हो, हामी कसरी गर्ने? हिजो तपाईँको बुवाको मुख हेर्ने औँसीको दिन हिजो नै हो, त्यहाँ गएको सबै ठाउँमा हेर्छु इन्डियनै मात्रै छन्, सबै बेच्ने फलफुल बेच्ने इन्डियन छ, तपाईँको त्यो के भन्छ स्विट्स बेच्ने इन्डियन छ, लुगा बेच्ने इन्डियन छ। नेपाली केही नगर्ने, नेपाली चाहिँ देश बनाउँछु भन्ने उफ्रिने मात्रै, कहाँबाट बन्छ यो देश? आफैमा बडा मजा छ। युवराजजी बडा गहिरो संस्कृतिको कन्ट्राडिक्सनको कुरा गरिदिनु भयो। सबै टिज मनाउन लायो भने दिदीबहिनीहरूको टिजमा लाउने कसले सिँगार पटार बनाइदिने? त्यही मुसलमान र त्यही इन्डियनहरू आएर बनाइरहेछन् हो। सबैजना सूर्य पूजा गर्न थाल्यो भने, छैठ मनाउन लायो भने कसले चाहिँ फलफुल, कसले चाहिँ बेच्ने बजार कसले चलाइदिन्छ? सबै थारू गोरुकै लोसार मनाउन थाले के अरे तामाङकै, अनि थारू गोरुहरूको माघ मनाउन थाल्यो भने कसले अरू ठग गरिदिने? हाम्रो आफैमा संस्कृतिमा एक अर्काको डिपेन्ड छौँ हामी, एक अर्काको फिडब्याकर छौँ हामी आफैमा। यो बडा मजा छ यो विषय। एक अर्काको डिपेन्डेन्ट छौँ हामी। अनि इन्डिया आउँछ, यहाँ इन्डियनहरू आउँछन्, फलफुल बेच्छन्, चना चटपटी बेच्छन्, पानीपुरी बेच्छन्, महिनाको 3 लाख रुपियाँ कमाउँछन्, घर पठाउँछन् हो। अनि हामी खाडीमा जान्छौँ, 30,000 रुपियाँ कमाउँछ, मक्ख बस यहाँ आएर। अनि बस यो कुरा रोक्नु पर्यो। एमसिसी चाहिँदैन, क्या जिस्टमा कुरा ल्याउनु हो। यहाँले उल्टा मेरो प्रश्नको जवाब के अरे प्रश्नको जवाब यहाँले दिँदै हुनुहुन्छ। यही हो, हामी चाहिँ विभेद भयो भने विद्रोह गर्यो, आन्दोलन गर्यो, आफू लड्यो, यही हो। यो सब रोकम, एमसिसी चाहिँदैन। ओके सर, थ्याङ्क यू भेरी मच। धन्यवाद, नमस्कार।